अन्ततः दर्शकवृन्द सागर र कान्छीको यसरी भेट भयो। श्यामले पनि आफ्नो प्रेमी मिलाइदिनको लागि साथमा सागर लिएर गएका हुन्छन्। त्यतिकैमा कान्छी पनि गाउँ जानलाई हतार हतारमा हिँडिरहेका हुन्छन् र श्यामले देख्छन्। देखिसकेपछि श्यामले भन्छन्, सागर मेरो प्रेमी उनी हुन् भनेर कान्छीलाई सिकाउँछन्। सागरले कान्छीलाई देख्छन्, आकाशबाट जमिनमा खसेस्तो हुन्छ र चकनाचुर हुन्छ। दर्शकबिन अब भने कि सागरले मेरो कान्छी यिनै हुन् भनेर जानकारी दिलान् त श्यामलाई, कि त साथीलाई चित्त दुखाउन नसकेर सागर सहरतिर पस्छन् त। दर्शकबिन आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकबिन यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकबिन अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विभिन्न टेलिश्रृङ्खलाको रिभ्युज भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन आज हामी तपाईँहरूको माझमा कान्छी टेलिश्रृङ्खलाको रिभ्युज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अन्तत दर्शकबिन कान्छी पनि आफ्नो चटपटेको सामान सकिएको कारणले पसल जाने हतार हतारमा गइरहेका हुन्छन्। त्यतिकैमा एकजना केटी मान्छे भेटिन्छन्। एक्सक्युज मी सिस्टर भनेर केटी मान्छेले बोलाउँछन् र कान्छीले यसो फर्केर हेर्छन्। फर्केर हेरिसकेपछि कान्छीले पनि चिनिसकेका हुन्छन् उनी सागरको श्रीमती हो भनेर। हजुर सिस्टर भन्नुहोस् न भनेर कान्छीले भन्छन्। र त्यतिकैमा ती केटीले भन्छन्, मैले गाउँ जाने बाटो बिराएको छु, मलाई बाटो सिकाइदिनुहोस् न भनेर ती केटीले भन्छन्। र कान्छीले सबै बाटोहरू देखाइदिन्छन् र कान्छीको मनमा धेरै कुराहरू खुल्डुले चलिरहेको हुन्छ। हुन त पहिलेदेखि कान्छीले पनि माया गर्थे सागरलाई। बिचमा सागरले नक्कली बिहे गरेको कारणले मात्र कान्छीले यति दुःख परेको हो। मनमा धेरै कुराहरूको खुल्डुली लागिसकेपछि कान्छीले सोध्छिन्, तपाईँ सागरको श्रीमती हुनुहुन्न र भनेर कान्छीले भन्छन्। र त्यो केटीले पनि भन्छन्, हजुर म सागरको श्रीमती हो भनेर भन्छन्। र कान्छीले भन्छन्, सागरको हालखबर के छ त भनेर कान्छीले सोध्छिन्। र ती केटीले भन्छन्, सागरको खबर त ठिकै छ भनेर भन्छन्। त्यतिकैमा केटीले पनि भन्छन्, तपाईँले सागरको बारेमा किन यति कुराहरू खोल्नुभयो, सागरको नाम ल्याउने बित्तिकै तपाईँको अनुहार नै चेन्ज भयो भनेर ती केटीले भन्छन्। होइन केही पनि होइन भनेर भन्छन्। तपाईँ के हो कारण सबै कुराहरू भन्नुहोस् भनेर भन्छन्। र सबै कुराहरू कान्छीले बताउँछन्, आफूले कुनै समयमा माया गरेको र माया गरेकै कारणले सागरले बिहे गरेपछि म यहाँसम्म आएको, सबै कुराहरू जानकारी दिएपछि सागरलाई त तिमीलाई नै माया गर्छ कान्छी, तिमीलाई पाउनको लागि मलाई नक्कली बिहे गर्नुभएको मात्रै हो उहाँले भनेर ती केटीले भन्छन्। दुवैजना कुराकानी भइसकेपछि कान्छीको मनमा सागरप्रतिको एकदमै आशा पलाउँछ र कान्छी हतार हतारमा पदमको घरमा जान्छन्। पदमको घरमा गएपछि, आज नै म गाउँ जाने कुरा भयो दाई, मेरो सबै कुराहरू मिलिसक्यो भनेर भन्छन्। तर पदमले भन्, बहिनी आज तिमी जाने कुरै हुँदैन, घाम अस्तै सक्न लाग्यो, अब जाने कुरै हुँदैन, बरु भोलितिर जाउला बहिनी भनेर भन्छन्। र त्यो रात सबैजना सँगै बस्छन्। बसिसकेपछि पदमको श्रीमतीमा पनि धेरै कुराहरू खुल्डुली लागिरहेको, कति मैले गाली गरेको कारणले कान्छीको मनमा चित्त दुखेर मेरै कारणले कान्छी गाउँ जान लागेको त होइनन् भनेर पदमको श्रीमतीको मनमा धेरै कुराहरू खेल्छ। त्यतिकैमा पदमको श्रीमती पनि सुत्न नसकेर कान्छी कहाँ जान्छन् र कान्छी र पदमको श्रीमती धेरै कुराकानी गर्छन् र त्यतिकैमा सुत्छन् र उज्यालो हुन्छ। उज्यालो भइसकेपछि कान्छी पनि घर जाने हतार हतार हुन्छ, उनलाई सागरप्रतिको माया एकदमै पलाइरहेको हुन्छ। यता भने सागर र श्याम रातभरि निदाउन सकेका हुँदैनन् र दुवैजना कुराकानी भएको हुन्छ। श्यामको केटी मिलाइदिनको लागि सागर पनि जाने कुराकानी भएको हुन्छ। राति सुत्दा बिहान हुन्छ र सागर र साथी श्याम पनि कान्छीलाई खोज्न गाउँतिर हिँडिएका हुन्छन्। कान्छी पनि गाउँ जानलाई हतार हतारमा बाटोमा हिँडिरहेका हुन्छन् र श्यामले कान्छीलाई देख्छन् र कान्छीलाई देखेपछि सागर मेरो प्रेमी उनी हुन् भनेर कान्छीलाई सिकाउँछ। कान्छीलाई सिकाइसकेपछि सागरले झत्त हेर्छन्, कान्छीलाई देख्छन् र उनी आकाशबाट जमिनमा खसेस्तो हुन्छ। दर्शकबिन त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। दर्शकबिन अब भने कि सागरले आफ्नो प्रेमी यही हो भनेर आफ्नो साथी श्यामलाई जानकारी दिलान् त, कि त आफ्नो साथीको मन दुखाउन नसकेर सागर सहरतिर पस्लान् त। दर्शकबिन हुन त कान्छी सागरको मायाको लागि नै गाउँ जान लागेका छन्, अब भने के होला त? दर्शकबिन त्यो भने अर्को श्रृङ्खलामा हेर्न सकिन्छ। दर्शकबिन हामीले दिएको जानकारीप्रति पनि तपाईँको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकबिन आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। तपाईँको दिन शुभ।